नमस्कार, रातोपाटी हेडलाइन्समा स्वागत छ। म दिपा दाहाल। तपाईँहरू हामीलाई रातोपाटी अनलाइन, रातोपाटीको फेसबुक पेज र युट्युब च्यानलमा एकसाथ प्रत्यक्ष रूपमा हेर्न सक्नुहुन्छ। हेरौँ आजका मुख्य समाचारहरू। प्रतिनिधिसभा बैठकको गतिरोध अन्त्य गर्न भन्दै बसेको सत्तापक्ष र प्रतिपक्ष दलको बैठक बिना सहमति सकिएको छ। बैठक सञ्चालनको विषयमा कुरा नमिलेपछि प्रतिनिधिसभाको बैठक भोलि दिउँसो 3 बजेसम्मका लागि स्थगित गरिएको छ। सत्तारूढ दल नेकपा माओवादी केन्द्रको केन्द्रीय समिति बैठक व्यवस्थापनमा 21,15,500 रुपियाँ खर्च भएको छ। राजधानीको प्रज्ञा भवन कमलादीमा साउन 17 देखि 21 सम्म बसेको बैठक व्यवस्थापनका लागि उक्त रकम खर्च भएको केन्द्रीय कार्यालय सचिव डोरप्रसाद उपाध्यायले जानकारी दिनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदमा पार्टीका सांसदहरूलाई प्रभावकारी भूमिका निभाउन निर्देशन दिनुभएको छ। सोमबार बसेको माओवादी संसदीय दलको बैठकमा प्रचण्डले यस्तो निर्देशन दिएको माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले जानकारी दिनुभयो। नेकपा एमाले राष्ट्रसभा बैठक अवरुद्ध गरेको छ। सोमबारको बैठकमा एमाले सांसद दिलकुमारी रावलले सुन तस्करी प्रकरणमा उच्च स्तरीय छानबिन समिति गठनमा सरकारले व्यवस्था गरेको भन्दै समिति नबनेसम्म सदन अघि बढ्न नसक्ने बताउनुभयो। बैठकको सुरुमै एमाले सांसदहरू आसनबाट उठेर विरोध जनाएका थिए। राष्ट्र स्वतन्त्र पार्टीका संसदीय दलका नेता रवि लामिछानेले प्रतिनिधि सभालाई बन्धक बनाएर बार्गेनिङको माध्यम बनाएको बताउनु भएको छ। प्रमुख प्रतिपक्षी दल एमालेप्रति लक्षित गर्दै उहाँले संसदलाई बार्गेनिङको माध्यम बनाएकोले कानून बनाउने र जनसरोकारका विषयमा छलफल र निर्णय गर्ने काम अवरुद्ध भएको बताउनु भएको छ। सङ्घीय संसदका संयुक्त र विषयगत समितिको भागभन्दा मिलेको छ। नेपाली काङ्ग्रेस, एमाले, माओवादी केन्द्र, जसपा, एकीकृत समाजवादी र जनमतले समितिको सभापति पाउने गरी भागभन्दा मिलेको हो। काङ्ग्रेस संसदीय दलका प्रमुख सचेतक रमेश लेखकका अनुसार काङ्ग्रेसलाई 4, एमालेलाई 3, माओवादी केन्द्रलाई 2, जसपा, एकीकृत समाजवादी र जनमत 1-1 समितिको सभापति भागमा परेको छ। उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले तामाङ र मगर समुदायको धर्नामा भएको प्रहरी हस्तक्षेपप्रति दुःख व्यक्त गर्नुभएको छ। घटनाको गम्भीर अनुसन्धान गरी दोषी प्रहरीलाई कारवाही गर्ने र घाइतेको उचित उपचार गर्ने प्रतिबद्धता समेत उहाँले व्यक्त गर्नुभयो। ललिता निवास जग्गा हिनामिना प्रकरणमा आफू विरुद्ध पक्राउ पुर्जी जारी भएपछि पूर्व मन्त्री चन्द्रदेव जोशीले सरकारको भ्रष्टाचार विरोधी अभियानमा आफ्नो पूरा समर्थन रहेको बताउनु भएको छ। ललिता निवास प्रकरणमा पूर्व उप प्रधानमन्त्री विजय कुमार गच्छादार सहित पूर्व भूमि सुधार मन्त्रीद्वय चन्द्रदेव जोशी र डम्बर श्रेष्ठ तथा पूर्व राज्य मन्त्री सञ्जय शाह विरुद्ध पुर्जी जारी गरिएको छ। देशभर डेङ्गुको संक्रमितको संख्या 7,733 पुगेको छ। डिपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा अनुसार गत जनवरीदेखि 6 अगस्तसम्म डेङ्गु संक्रमितको संख्या 7,733 पुगेको हो। 4 दिनअघि भारतको उत्तराखण्ड राज्यमा पर्ने रुद्रप्रयागको गौरी कुण्डमा बेपत्ता भएकाहरूको खोजी कार्य तीव्र पारिएको छ। खोजी कार्यमा आइतबारदेखि भारतीय सुरक्षाकर्मीले तालिम प्राप्त कुकुर समेत परिचालन गरेको छ। लगातार वर्षा भइरहेको र मन्दाकिनी नदीमा पानीको मात्रा बढेकोले खोजी गर्न समस्या भइरहेको छ। त्रिभुवन विश्वविद्यालयले कर्मचारीहरूको अतिरिक्त सेवा सुविधा कटौती गरेको छ। त्रिभुवनको आर्थिक अवस्था धराशय बनेको भन्दै कर्मचारीहरूलाई दिँदै आएको अतिरिक्त सेवा सुविधा कटौती गरिएको हो। अब प्रदेश समाचार। लामो समयसम्म वर्षा नभएर पानीका मुहान सुक्दै गएपछि चिन्तित बनेका महोत्तरीका स्थानीय आइतबार रातिको वर्षाले राहत महसुस भएको बताउँछन्। वर्षा नहुँदा खानेपानीका मुहान सुक्नुका साथै खेतीपातीका लागि सिँचाइको अभाव बेहोर्दै आएका स्थानीयलाई गए रातिको वर्षाले मुहान रसाउने आशा जगाएको छ। वर्षायामसँगै देशैभर डेङ्गुको संक्रमण फैलन थालेको छ। तनहुँमा डेङ्गु ज्वरोको प्रकोपका साथै बिरामीको संख्या दिन प्रतिदिन बढ्ने क्रममा छ। जिल्लामा डेङ्गु फैलिँदै गएपछि रोकथाम नियन्त्रण र न्यूनीकरणका लागि अभियान सञ्चालन गरिएको छ। कपिलवस्तुमा महिला कर्मचारीमाथि बलात्कारको प्रयास गरेको आरोपमा स्वास्थ्य प्रमुखसहित 2 जनालाई प्रहरीले पक्राउ गरेको छ। जिल्लाको आधारभूत स्वास्थ्य सेवा अस्पताल चन्द्रौटाका प्रमुख लेखनाथ पौडेल र शिवराज नगरपालिका 3 बस्ने भुवन पाण्डे पक्राउ परेका हुन्। गृह मन्त्रालयले जाजरकोट र अछाममा नयाँ प्रमुख जिल्ला अधिकारी सिडिओ पठाएको छ। जाजरकोटको रिक्त प्रजी अमा हाल
मन्त्रालयमा कार्यरत उपसचिव सुरेश सुनारले जिम्मेवारी पाएका छन् भने अछाममा मोरङ जिल्ला प्रशासन कार्यालयमा सहायक प्रयोजकको रूपमा कार्यरत उपसचिव शरद कुमार पोखरेललाई पठाइएको छ। अब आर्थिक समाचार। तीनवटा वाणिज्य ब्याङ्क राष्ट्र ब्याङ्कको कार्यवाहीमा परेका छन्। गत आर्थिक वर्ष 2079-80 केन्द्रीय ब्याङ्कको नीति निर्देशन र कानूनको बाहिर गएर वित्तीय कारोबार गरेकाले प्राइम कमर्सियल ब्याङ्क, कुमारी ब्याङ्क र हिमालयन ब्याङ्कलाई कारवाही गरिएको हो। जसमध्ये नियम विपरीत आर्थिक गतिविधि सञ्चालन गर्ने कुमारी ब्याङ्क र हिमालयन ब्याङ्कलाई केन्द्रीय ब्याङ्कले झन्डै 2 करोड रुपियाँ बराबर जरिवाना गरेको छ। कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर बेदुराम भुसालले सिंचाई सुविधाका लागि पूर्वपश्चिम नहर निर्माणको आवश्यकता उल्याउनु भएको छ। कृषियोग्य जमिन पर्याप्त हुँदाहुँदै पनि सिंचाई असुविधाले 1/3 जग्गा बाँचो रहेको उल्लेख गर्दै मन्त्री भुसालले पूर्वपश्चिम नहर बनाएर कृषि क्षेत्रको विकास गर्नुपर्नेमा जोड दिनुभयो। आर्थिक वर्ष 2079-80 विकास ब्याङ्कहरूको नाफामा गिरावट आएको छ। कुल 17 विकास ब्याङ्कहरूमध्ये राष्ट्र स्तरका 8 ब्याङ्कहरूले आर्थिक वर्षको चौथो त्रैमासिकसम्ममा 26.93% नाफा गुमाउँदै जम्मा 5,81,92,92,000 रुपियाँ नाफा कमाएका हुन्। नेपाल लाइफ इन्सुरेन्स कम्पनीको 3 दिवसीय बिजनेस एक्सिलेन्स कन्फरेन्स सम्पन्न भएको छ। चितवनको सौराहामा साउन 15-17 गतेसम्म चलेको कन्फरेन्स पराक्रमी गति आक्रमक नीति नाराका साथ सम्पन्न भएको हो। नेपाल एसबीआई ब्याङ्कको ऋण पत्रमा आवेदन दिने म्याद लम्बिएको छ। ब्याङ्कले साउन 18 2 अर्ब रुपियाँ बराबरको 10 वर्ष अवधिको 95 नेपाल एसबीआई ब्याङ्क ऋणपत्र 2099 बिक्री खुला गरेको थियो। छिटोमा सोमबार साउन 22 र ढिलोमा साउन 32 आवेदन दिन पाउने व्यवस्था रहेको थियो। यद्यपि सोमबारसम्म माग अनुसार आवेदन नपरेपछि अब साउन 31 बिक्री खुला रहने बिक्री प्रबन्धक एनएमबी क्यापिटलले जानकारी गराएको छ। सोमबार शेयर बजार परिसूचक नेप्सेमा 3 अङ्कको गिरावट आएको छ। अघिल्लो दिन 38 अङ्कमाथिले घटेको नेप्से सूचकमा आज थप 3.21 अङ्कले घट्दै 2048.26 अङ्कको बिन्दुमा सरेको हो। अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानमा आइतबार भएको रेल दुर्घटनाले पुरै देश शोकमा डुबेको छ। हजारा एक्सप्रेसका करिब 10 डब्बा पटरीबाट खसेर दुर्घटना हुँदा हालसम्म 30 जनाको मृत्यु भइसकेको छ भने 80 भन्दा बढी घाइते भएका छन्। संयुक्त राष्ट्रसङ्घले जलवायु परिवर्तनको प्रभाव बढ्दै जाँदा दक्षिण एसियाका 3/4 बालबालिकाले खतरनाक उच्च तापक्रमको सामना गर्नु परिरहेको बताएको छ। संयुक्त राष्ट्रसङ्घीय बालबालिका सम्बन्धी निकाय युनिसेफका अनुसार दक्षिण एसियामा करिब 46 करोड बालबालिका अत्याधिक गर्मीका मारमा परेका छन्। भारतको चन्द्रयान 3 गत शनिबार 5 अगस्तमा चन्द्रमाको कक्षामा प्रवेश गरिसकेको छ। यो सँगै चन्द्रयानले चन्द्रमाको पहिलो तस्विर पनि पठाएको छ। अघिल्लो महिना चन्द्रयान 3 आन्ध्र प्रदेशको श्रीहरिकोटाको स्पेस सेन्टरबाट 14 जुलाईमा प्रक्षेपण गरिएको थियो। अब खेलकुद समाचार। बेलायतमा नेपाली राष्ट्र बक्सिङ खेलाडीलाई स्वागत तथा सम्मान गरिएको छ। लन्डनको साउथ ह्यारो स्थित नेवा छे माया रेस्टुरेन्टमा भेटरन बक्सर पूरण राई, जुनियर नेसनल च्याम्पियन आकाश डाङ्गी र अर्का खेलाडी म्याक्स बस्नेतलाई नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्गठन युके र बेलायतकै सबैभन्दा पुरानो संस्थाको रूपमा परिचित नेपाली संस्था यति नेपाली एसोसिएसन युकेले संयुक्त रूपमा सम्मान तथा विदाई कार्यक्रमको आयोजना गरेको थियो। राष्ट्र खेलकुद परिषद कर्मचारी सङ्घले बरुवा प्रक्रियालाई यथाशीघ्र अगाडि बढाउन माग गरेको छ। सङ्घीय अध्यक्ष सरस्वती केसी भण्डारी नेतृत्वको कर्मचारीको टोलीले सोमबार युवा तथा खेलकुद मन्त्रालयका सचिव रविलाल पन्तलाई ज्ञापन पत्र बुझाउँदै यथाशीघ्र बरुवा प्रक्रियालाई अगाडि बढाउन माग गरेको हो। उपाधि दावेदार मानिएका अरहन्त केशर सिंह सोमबार राजधानीमा जारी 5 धनलक्ष्मी स्मृति राष्ट्रिय स्क्वास प्रतियोगिता 2080 पुरुष एकलतर्फ क्वार्टर फाइनलमा पुगेका छन्। अरहन्तले प्री क्वार्टर फाइनल खेलमा राजकुमार श्रेष्ठलाई 11-1, 11-3, 11-2 हराए। हालसम्म उपाधिको स्वाद चाख्न नपाएको इङ्ल्यान्ड 9 महिला विश्वकप फुटबल प्रतियोगिताको क्वार्टर फाइनलमा पुगेको छ। इङ्ल्यान्ड सोमबार खेलिएको प्रतिस्पर्धात्मक खेलमा नाइजेरियालाई पेनाल्टी सुटआउटमा 4-2 गोलले हराउँदै क्वार्टर फाइनलमा पुगेको हो।
अर्जेन्टिनी स्टार लियोनेल मेसीले उत्कृष्ट दुई गोल गरेपछि हारतर्फ उन्मुख रहेको इन्टर मियामी लिग्स कप फुटबल प्रतियोगिताको क्वार्टर फाइनलमा पुगेको छ। इन्टर मियामी सोमबार खेलिएको खेलमा एफसी डालासलाई पेनाल्टी सुटआउटमा हराउँदै क्वार्टर फाइनलमा पुगेको हो। रातोपाटी हेडलाइन्स आजलाई सकिएको छ। देश विदेशका समाचार फिचर र अन्तर्वार्ताका लागि ratopati.com पढ्दै गर्नुहोला, रातोपाटी टिभी हेर्दै गर्नुहोला। बिदा दिनुहोस्, नमस्कार।